हामी धमिलीकुवाबाट अलिकति अगाडि आइसकेका छौँ हिँड्दै, र यहाँ देख्न सक्नुहुन्छ हाम्रो डोजर ग्याङ अगाडि छ। एकछिन आराम गर्दैछ, विश्राम गर्दैछ डोजर ग्याङ। ल, डोजर ग्याङ पनि अगाडि बढोस् अनि म पनि अगाडि बढ्छु। जुन किसिमले हामी हिँड्दैछौँ आज अथवा हिँडेका छौँ, यहाँ आएर चाहिँ अलिकति बाटो राम्रो रहेन रहेछ। यो पानी पनि परेर होला, हिलाम्यो होला, ठुल्ठुलो ट्र्याक्टरहरू गाडीहरू कुदेर यो यहाँ अलिक गलत ठाउँमा टेक्यो भने खुट्टामा गम्बुट बन्ने चान्स पनि छ। हेर्न सक्छौँ बाटोमा हामी, यो राम्रो एकदम। अघि हामी जाँदाखेरि चाहिँ हामीलाई यति गाह्रो भएको थिएन, तर अब अहिले हामी फर्किँदा चाहिँ हामीलाई एकदम गाह्रो भएको छ। किन भएको होला यस्तो? अघि हामी जोसमा थियौँ, अब हामी होसमा छौँ। त्यो चाहिँ राम्रो डाइलग आयो छ। अनि यस्तो यी बाटोबाट लड्दै पढ्दै, ए अघि गएको बाटो त्यो चाहिँ रहेछ है। क्या यो? हामी यस्तो यो बाटोबाट अब यो झुलुङ्गे पुल हुँदै पाउँदैतिर लाग्दैछौँ। पानी परे अलिकति यो झुलुङ्गे पुल पनि चिप्लो भएको हुनसक्छ। साथीहरूलाई म एकदम हाम्रो पाउँदी बजार, यो चाहिँ हाम्रो बेसर छिर्ने गेट। चेपे खोलादेखि पाउँदीसम्म हिँडेर आएर हाम्रा केटाहरूको अवस्था यहाँ हेर्नु, कति थकित छन्। अब आज कति भोक लाग्ने हो, कति निन्द्रा लाग्ने हो, हेर्दै जाउँ के हुन्छ। भोलि बिहान यसको रिपोर्ट हो आउला।